न्यूज अपडेट में आज हामीसँग रहेका छन्। अफगानिस्तान में भारत ने खटाएका 50 सेनामाथि तालिबानी को हमला, एक भारतीय फोटो पत्रकार को मृत्यु। यस सम्बन्धी एउटा रिपोर्ट लिएर तपाईको माझमा उपस्थित भएका छौं, त्यसैले अन्त्यसम्म हेर्न नभुल्नु होला। अफगानिस्तानमा भारतसँग जोडिएको सीमामा भारतका वरिष्ठ फोटो पत्रकार दानिश सिद्दिकीको मृत्यु भएको छ। अफगान सुरक्षा बल र तालिबान लडाकू बीचको संघर्षमा दानिशको मृत्यु भएको बीबीसीले जनाएको छ। दानिश समाचार एजेन्सी रोइटर्सका पत्रकार थिए। रोइटर्सले उनको मृत्युको पुष्टि गर्दै सङ्घर्षका बेला एक वरिष्ठ अफगान अधिकारीको पनि मृत्यु भएको जानकारी दिएको छ। एक अफगान कमान्डरले रोइटर्ससँगको कुराकानीमा अफगानिस्तानको विशेष सुरक्षा बलले स्पिन बोल्डक सहरको मुख्य बजारलाई पुनः आफ्नो नियन्त्रणमा लिने कोसिस गरिरहेका बेला तालिबानसँग मुठभेडमा दानिश र अफगान अधिकारी मारिएको बताएका छन्। रोइटर्सका अनुसार दानिश यही हप्तादेखि अफगानिस्तानको विशेष बलसहित कन्धार प्रान्तमा तैनात थिए, जहाँबाट उनी अफगान कमान्डो र तालिबान लडाकु बीच सङ्घर्षको जानकारी पठाइरहेका थिए। रोइटर्सका प्रमुख माइकल फ्रिडेनबर्गर र मुख्य सम्पादक अलेसान्द्रा गलौनीले एक बयानमा आफूहरूले यसबारे जानकारी जुटाइरहेको बताएका थिए। यसअघि भारतमा अफगानिस्तानका राजदूत फरिद मामुन दजईले दानिश सिद्दिकी मारिएको खबर पुष्टि गरेका थिए। यसैबीच भारतले अफगानिस्तानमा खटाएका भारतीय 50 सेनामाथि तालिबानीले आक्रमण गरेको छ। आक्रमणमा कतिको ज्यान गयो भन्ने खबर पुष्टि नभएको बताइएको छ।